ह्याप्पी न्यू इयर। मैले तपाईँलाई भने है, नयाँ वर्ष आउँदैछ, ह्याप्पी न्यू इयर भने। तर तपाईँले त रिप्लाई गरिसक्नु भएको छ, सेम टु यू भन्नुभयो पक्कै पनि। अब यस्तो खालको ह्याप्पी न्यू इयर विसेसलाई हामी के गरौँ त, आजदेखि बदलौँ है। यसलाई लगभग त लाग्छ मलाई एभोइड गरौँ र सेम टु यू भन्ने वर्ड मात्रै बोल्दा पनि यसलाई पनि हामी एभोइड गरौँ। आज यसकै बारेमा चाहिँ रहेको छ टपिक, अति नै महत्त्वपूर्ण रहेको छ। तपाईले ह्याप्पी न्यू इयरको साथसाथै फेस्टिभल विश गर्न सक्नुहुन्छ, अनि बर्थडे विश गर्न सक्नुहुन्छ। यस्ता वर्डहरूको लिस्ट मैले यहाँ तयार गरेको छु। यसले अवश्य पनि तपाईँलाई फाइदा हुनेछ। म यसको वर्डको बारेमा भन्दैछु केही कुराहरू, र यसपछि हामी यो वर्डलाई कसरी युज गर्ने भन्ने बारेमा पनि हामी अगाडि बढ्नेछौँ है त। ओसम, अति राम्रो है, तपाईँले भन्न सक्नुहुन्छ। यहाँ वर्ड हेर्दै गर्नु होला। अनि ब्लिसफुल है त, आनन्दित, यस्तो खालको वर्डहरू हामी युज गर्न सक्छौँ। एक्सेप्सनल, असाधारण, फरक खालको, यसो पनि गर्न सक्छौँ। एक्सलेन्ट, अति नै उत्तम, अति नै राम्रो, यस्तो वर्ड प्रयोग गर्न सक्छौँ। ह्याप्पी, खुसी, यस्तो प्रयोग गर्न सक्छौँ। जोयफुल, आनन्दित, यस्तो वर्डहरू युज गर्न सक्नुहुन्छ तपाईँले। म्याग्निफिसेन्ट, भव्य, अति नै शानदार, यस्तो वर्ड युज गर्न सक्नुहुन्छ है त। मार्भलस, अति नै राम्रो, शानदार भन्ने अर्थ यसको हुन्छ, यो वर्ड युज गर्न सक्नुहुन्छ। प्रोस्परस, समृद्धिशाली, यस्तो वर्ड युज गर्न सक्नुहुन्छ। रिमार्केबल, उल्लेखनीय, यस्तो प्रयोग गर्न सक्नुहुन्छ है त। स्प्लेन्डिड, बोर्डमा हेरिराख्नु भएको छ, शानदार, यस्तो वर्ड युज गर्न सक्नुहुन्छ। वन्डरफुल, अति उत्तम, अति राम्रो, यस्तो वर्ड युज गर्न सक्नुहुन्छ। इमेजिङ, अनौठो, यस्तो वर्ड युज गर्न सक्नुहुन्छ। ग्रेट, महान, यस्तो वर्ड युज गर्न सक्नुहुन्छ है त। यी वर्डहरूको लिस्ट बनाइएको छ। तपाईँले यो लिस्टलाई तपाईँले राम्रोसँग स्टडी गर्नुहोला, र यो अति नै उपयोगी वर्डहरू यहाँ राखिएको छ, जो तपाईँले विश गर्दाखेरि अति नै आवश्यक पर्छ। अति नै उत्तम, राम्रो वर्डहरू यहाँ मैले एउटा लिस्ट तपाईँले दिएको छु। यो वर्डलाई, यो लिस्टलाई तपाईँले अति राम्रोसँग आफ्नो ब्रेनमा राख्नुभयो भने हामी जस बेला पनि युज गर्न सक्छौँ। अब आउनुहोस्, ह्याभ अ सक्सेसफुल न्यू इयर। तपाईँले भन्नुभयो ह्याभबाट सुरु गर्न सक्नुहुन्छ है। मैले भनेको छु ह्याभबाट। अब हामी कसरी हामी विश या बर्थडे विश गर्दा, या फेस्टिभल विश गर्दा, या न्यू इयर विश गर्दा कसरी, केबाट हामी सुरु गर्न सक्छौँ, केबाट चाहिँ त्यो वर्डको सेन्टेन्सको ओपनिङ गर्न सक्छौँ भन्ने कुरो यहाँ मैले दिएको छु। हेर्नुहोस्, ह्याभ अ सक्सेसफुल न्यू इयर। तपाईँले यो भन्न सक्नुहुन्छ, शुभकामना छ तपाईँको नववर्ष सफल रहोस्, यसरी भन्न सक्नुहुन्छ। ह्याभ एन ओसम न्यू इयर, ह्याभ एन ओसम न्यू इयर भन्न सक्नुहुन्छ। तपाईँको नववर्ष अति उत्तम रहोस् भन्न सक्नुहुन्छ। अब यहाँ हेर्दै जानुहोस्, ह्याभ अ डट डट न्यू इयर। अब यो यहाँ जो डट डट छ, तपाईँले यो डट डटको ठाउँमा यो वर्ड कुनै पनि राख्न सक्नुहुन्छ। तपाईँलाई जे मनपर्छ ती वर्डहरू तपाईँले कुन वर्डबाट विश गर्न चाहनुहुन्छ यहाँनिर राखिदिनुहोस् है त। जस्तै यहाँ ओसम राख्यो, यहाँनिर सक्सेसफुल राख्यो। यसै गरेर यो भनौँ न, तपाईँले ड्यासमा कुनै पनि वर्ड यहाँ राखेर तपाईँले ह्याभबाट सुरु गरेर अ या एन किन राख्यो त, यहाँ यो प्रोनाउन्सिएसन भवेलबाट सुरु भएको छ है। यस्तो आयो भने एन है त, प्रोनाउन्सिएसन कन्सोनेन्ट छ भने तपाईँले एबाट सुरु गरेर यी मध्ये कुनै राखेर अहिले नयाँ वर्ष, नववर्षको तपाईँले विश गर्न सक्नुहुन्छ है त। अब अर्को छ, तपाईँले विशिङबाट पनि सुरु गर्न सक्नुहुन्छ। विशिङ यु है, अर्को एउटा ह्याभबाट पनि सुरु गर्न सक्नुहुने भयो, विशिङबाट सुरु गर्न सक्नुहुने भयो है त। विशिङ यु अ प्लिजेबल न्यू इयर। शुभकामना छ तपाईँको नववर्ष के त सुखद रहोस्। प्लिजेबल भनेको
सुखद रहोस् यसरी भन्न सक्नुहुन्छ। विसिङबाट तपाईँले विसिङ पछि यु राखेर यसरी अनि अ राख्ने एन राखेर यो वर्डमध्ये एउटा चुज गर्नुहोस् र न्यू इयर यहाँनिर राख्नुहोस्। अति नै सजिलो है, यो तरिकाले हामी भन्न सक्छौँ। अन्य अब हामी यो ह्याबाट र विसिङ युबाट सुरु गर्ने विशेषहरू हामी तपाईँलाई मैले भनेको छु र अब अगाडि अन्य पनि हामी बनाउन सक्छौँ। आउनुहोस् अब हेर्नुहोस्, हामी यहाँबाट पनि सुरु गर्न सक्छौँ है। विस गर्दै गर्दा आई विस यु बाट पनि विस सुरु गर्न सकिन्छ, हामी विस गर्न सक्छौँ। जस्तै आई विस यु यो न्यू इयर फिल्ड विथ प्रस्परिटी, ह्याप्पिनेस एन्ड गुड हेल्थ। तपाईँलाई शुभकामना छ, तपाईँको नववर्ष स्वस्थ समृद्धि खुसीले परिपूर्ण होस्, यसो पनि हामी भन्न सक्छौँ। अब हामी अर्को मेबाट पनि सुरु गर्न सक्नुहुन्छ। मे भनेको अति राम्रो ओठ है, तपाईँले आशीर्वाद दिनको लागि ब्लेसिङ गर्नको लागि अति नै राम्रो ओड मानिन्छ। मेबाट सुरु गर्नुहोस्। मे यो न्यू इयर 2078 ब्रिङ असमनेस, ग्रेटनेस एन्ड ह्याप्पिनेस, यसरी पनि भन्न सक्नुहुन्छ है त। जो ओडहरू हामीले अघि लिस्ट बनाएका थियौँ ती ओडबाट हामीले सापटी लिएर यी नाउनमा राखेर बनाउँदैछौँ। तपाईँले त्यसबाट नाउनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ नाउन प्रयोग भएका छन् त्यसको है। ती सबै ओडहरू एडजेक्टिभमा हामीले अघि राखेका थियौँ। यसरी शुभकामना छ, नववर्ष 2078 सालले तपाईँको जीवनमा खुसी, एउटा महानता, ठुलो ग्रेटनेस र खुसी लिएर आउन सकोस्, यसरी तपाईँले शुभकामना दिन सक्नुहुन्छ। मे योर न्यू इयर ओपन विथ प्लेजेन्टरी एन्ड सक्सेस। तपाईँको नयाँ वर्ष अति खुसी सफलताको साथमा सुरु होस्, त्यस्तो सुरुवाती अवस्थामा त्यस्तो आओस् र वर्षैभरि त्यस्तैले छाइरहोस् भनेर चाहिँ तपाईँले शुभकामना दिन सक्नुहुन्छ। अब हेर्नु सेन्टेन्सेसहरू तपाईँले हेर्नुभएको छ। आई विस यु यतिबाट यति राख्नुहोस् तपाईँले सुरुमा, त्यसपछि गएर न्यू इयर यो न्यू इयर पछि फिल्ड परिपूर्ण होस् विथ ले अघि हामीले लिस्ट जो बनाएको थियो त्यहाँबाट हेर्नुहोस्। अब गुड हेल्थ है, सुस्वास्थ्य, प्रस्परिटी समृद्धि एन्ड ह्याप्पिनेस खुसी, यसरी हामी बनाउन सक्छौँ। नाउन राखेका छौँ। ह्याप्पीको ठाउँमा ह्याप्पिनेस, प्रस्परसको ठाउँमा प्रस्परिटी। अब यसरी भन्न सक्छ। अब मेबाट पनि तपाईँ सुरु गर्न सक्नुहुन्छ। अति राम्रो ओठ आई विसबाट सुरु गर्नुभयो, मेबाट पनि गर्नुहोस्। विसिङबाट पनि सुरु, आई विसिङ योबाट पनि अघि हामीले चाहिँ सुरु गरेका थियौँ। मे योर न्यू इयर है त 2078 ब्रिङ असमनेस है। अनि हामी असमबाट असमनेस नाउन बनायौँ। असम भनेको एडजेक्टिभ थियो है, अति राम्रो। अनि ग्रिट थियो अघि हामी लिस्टमा ग्रिट बनाएको थियो, एडजेक्टिभबाट बनाएको थियौँ, त्यहाँबाटै बनाउन सकिन्थ्यो भनेको थियो, ह्याप राखेर बनाएको थियो। अहिले ग्रिटनेस महान, अनि ह्याप्पिनेस खुसी। अनि ह्याप्पिनेस चाहिँ प्रायः हामी राख्दा हुन्छ है। ह्याप्पिनेस भनेको अति नै राम्रो ओठ, हामी खुसी छ, तपाईँ सबै भरिपूर्ण छ अनि खुसी हुनुहुन्छ, अनि खुसी हुनुहुन्छ तपाईँ सबै भरिपूर्ण छ, यस्तो बुझिन्छ। तसर्थ हामी यसरी भन्नुपर्छ, ह्याप्पिनेस राख्दा राम्रो हुन्छ। तपाईँले चाहिँ बर्थडे विस गर्नुहोस् या फेस्टिभल विस गर्नुहोस् या त न्यू इयरको विस गर्नुहोस्, तपाईँले ह्याप्पिनेस भन्ने वर्डलाई एउटा वर्ड राख्दा अति नै उत्तम हुन्छ, राम्रो हुन्छ। र आज हामीले अति नै सर्टमा अति स्विट है, एकदमै राम्रो नववर्ष 2078 आउँदै गर्दाको पूर्व सन्ध्यामा हामी यो एउटा भिडियो तपाईँको लागि बनाएका छौँ र तपाईँले यसबाट धेरै कुराहरू सिक्नुहुन्छ र सिक्नु भएको छ। यो अवश्य पनि मैले आशा गर्ने ठाउँ रहेको छ। र हाम्रो च्यानललाई तपाईँ नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्, सेयर पनि गर्नुहोस्, लाइक गर्नुहोस् है त, कमेन्ट गर्नुहोस्। म यो अपेक्षा राख्दछु। हस्, थ्याङ्क यू।